सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा चाहिँ हामी 5 मार्क्स ग्रामर मेन तह रि एक्जाम आज हुने बिहान 11 बजेदेखि सुरु हुने एक्जाम रि एक्जामको लागि मूलतः आउने 5 मार्क्स को ग्रामर को मोडल क्वेशन लिएर आएको छु। यस्तै आउने हुने एक्जाममा, त्यसैले यो भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नु होला। लास्ट टाइममा तपाईलाई रिभिजन हुनेछ 5 मार्क्स को ग्रामर को लागि। तपाई हाम्रो युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुस्, बीचमा छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुस्, भिडियोलाई लाइक गर्नुस्, कमेन्ट लेख्नुस् र साथीभाइहरुसँग शेयर गर्न पनि नभुल्नु होला। सुरु गरौँ आजको भिडियो। यहाँ भनेको छ चुज एन्ड कपी द एन्सर भनेको छ करेक्ट एन्सर। यसमा चाहिँ हामीलाई एमसीक्यू जस्तो दिएको हुन्छ, अर्थात कि 4 वटा अप्सन दिएको हुन्छ, त्यसमध्येमा हामीले जुन एन्सर मिल्छ त्यसलाई चाहिँ हामीले पिकअप गर्नुपर्छ, उठाउनुपर्छ, अर्थात त्यसलाई चाहिँ टिक लगाउनुपर्छ। ए नम्बरमा भनेको छ यस्तै जुन क्वेशन मैले अहिले सल्भ गराउँछु यस्तै 5 वटा क्वेशनहरु आउने गर्दछन् एक्जाममा। मोडल सेट यसरी नै आउने गर्दछ। Which of the following word has different initial sound? इनिशियल साउन्ड भन्यो फाइनल साउन्ड भन्न सक्छ, त्यो चाहिँ फरक हो। तपाईहरुले चाहिँ अब यसमा चाहिँ थाहा पाउनु पर्यो कि इनिशियल साउन्ड फरक कसको छ। चेक, चेस्ट, केमिकल, चेयरम्यान। सबैको अगाडि प्रोनाउन्सिएसन अर्थात कि उच्चारण गर्दाखेरि चेक, चेस, चेयरम्यान को चे बाट सुरु भएको छ सबैको, तर केमिकल को के आउँछ अगाडिबाट। चे र क्या भने फरक छ नि त। चेस, चेस, चेक र चेयरम्यान एउटै स्वरमा आउने भयो, तर केमिकल चाहिँ छुट्टै स्वरमा इनिशियल अर्थात कि अगाडि छुट्टै स्वरमा आउने भयो, त्यसैले यसको आन्सर के हुन्छ केमिकल हुन्छ। यसको स्वर चाहिँ छुट्टै छ, हामीले उच्चारण गरेर स्वर पत्ता लगाउन सक्छौं। फाइनलमा चाहिँ हामीहरुले फाइनल पनि आउन सक्छ। फाइनलमा अर्थात कि हामीले अब चेक भने जस्तै हैन, अब लास्टमा एक आयो नि त, यस्तै किसिमको फरक साउन्ड जसको आउँछ त्यसलाई चाहिँ टिक लगाउनु पर्छ। यदि माथि क्वेशनमा डिफरेन्ट फाइनल साउन्ड भन्यो भने अहिले चाहिँ इनिशियल साउन्ड भनेको छ। यसको फुल भिडियोको लागि चाहिँ तपाईहरु एकपटक गएर हाम्रो च्यानलको प्लेलिस्टमा गएर इंग्लिश ग्रामर को प्लेलिस्ट पनि हेर्न सक्नुहुन्छ क्लास 12 को। बी नम्बरमा भनेको छ व्हिच वर्ड कम्स बिट्विन र्याट एन्ड रूट। र्याट र रूट को बीचमा कुन शब्द आउँछ भनेको छ, जसमा चाहिँ RACK र्याक भनेको आर मिल्यो र्याटसँग, ए मिल्यो र्याटसँग, तर सी चाहिँ टी भन्दा RAT र्याट को टी भन्दा सी चाहिँ अगाडि नै आइसक्छ, त्यसैले यो र्याट भन्दा अगाडि नै आउँछ, यो हामीलाई काम लागेन। अर्को RAMP र्याम पनि आर पनि मिल्यो ए पनि मिल्यो, तर एम भनेको चाहिँ टी भन्दा अगाडि आउँछ, त्यसैले यो चाहिँ र्याट भन्दा अगाडि नै आउने भयो। अनि ROOT रूट को चाहिँ ROU जियाजमा RO चाहिँ मिल्ने भयो, तर यहाँ तेस्रोमा पनि O छ रूटमा, यता चाहिँ तेस्रोमा U छ, O भन्दा U पछाडी आउँछ, त्यसैले यो पनि के हो पछाडी जाने भयो रूट भन्दा, तर रेन्ट चाहिँ इन दुईटाको बीचमा पर्ने भयो। यसको करेक्ट आन्सर चाहिँ रेन्ट हुन्छ। तपाईहरुलाई थाहा होला क्लासमा अल्फाबेट अनुसार नाम राखिन्छ विद्यार्थी भाइ बहिनीहरुको। पहिलोदेखि लास्ट ए देखि बी, बी देखि सी, सी देखि डी गर्दै जेड सम्मका नामहरु राखिने गरिन्छ। ओ यो पनि अल्फाबेट अनुसार पत्ता लगाउने कुरा हो। अब अर्को सी नम्बरमा भनेको छ आई कान्ट डट द पेन भनेको छ। बियर भनेको चाहिँ यहाँ लेखिसकेको छ। यो बियर को अर्थ के हो यसको थाहा पाउनुपर्छ। तपाईलाई दिएको तल अप्सनमा दिएको अर्थ थाहा पाउनु भने तपाईलाई निकै नै सजिलो हुन्छ। बियर अर्थात सहनु के, आई कान्ट बियर द पेन, म दुखाइ सहन सक्दैन भन्ने कुरा हो। यसैले हामीले BER बियर भनेको सहनु भन्ने चाहिँ मिनिङ थाहा पाउनु पर्छ। अर्को 4 नम्बरमा भनेको छ व्हिच वर्ड वुड यु फाइन्ड इन अ डिक्सनरी दैट कम्स बिट्विन द गाइड्स वर्ड क्यू एन्ड किन्टी भनेको छ। यसमा को तपाईले पत्ता लगाउने हो चाहिँ मैले अहिले भर्खर बी नम्बरमा भनेको छु। बी नम्बरमा भनेको जस्तै यिनी दुईवटा शब्दको बीचमा चाहिँ कुन शब्द पर्छ अप्सनमा दिएको, त्यो चाहिँ कमेन्टमा लेख्न नभुल्नु होला। त्यसैले ई नम्बरमा रहेको छ द बेबी स्टार डट द गर्ल्स व्हाइल हर प्यारेन्ट्स वर नट एट होम भनेको छ। यसमा चाहिँ लुक एफ्टर, लुक ओभर, लुक एट, लुक अप भनेको छ। यी अनुका फेजल भर्ब हुनु, इन फेजल भर्बका चाहिँ मिनिङहरु हुने गर्दछन्। यसको डिटेल भिडियो हुन्छ, यति भनेर बुझिदैन तपाईहरुले एकपटक गएर च्यानलको प्लेलिस्ट चेकआउट गर्नुस्, त्यहाँ चाहिँ यसको बारेमा डिटेल भिडियो बनाइदिएको छ, जसमा चाहिँ क्लास 12 इंग्लिश ग्रामरको भिडियो रहेको छ। यसको सही आन्सर चाहिँ लुक एफ्टर हुन्छ। यिनीहरुको हरेकका मिनिङ हुन्छन्। तपाईले एकपटक गएर च्यानललाई भिजिट गर्नु होला, तपाईकै राम्रोको लागि भनेको हो। अहिलेलाई यति नै। कस्तो लाग्यो भिडियो, मन परे च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साथीभाइहरुसँग शेयर गर्नुस्, कमेन्ट लेख्नुस्। आजलाई यति नै है त।